सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 13 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। 2 कार्तिकमा पक्राउ परेका पूर्व गृहमन्त्री लामिछानेलाई चौथो पटक म्याद थपका लागि आइतबार अदालतमा उपस्थित गराइएको थियो। न्यायाधीश नवराज दाहालको इजलासले सहकारी ठगी सम्बन्धी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गर्न 13 दिन हिरासतमा राख्न अनुमति दिएको हो। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन भएको गोर्खा मिडियाका पूर्व प्रबन्धक निर्देशक तथा सञ्चालक रविसँगै गोर्खा मिडियाका पूर्व सञ्चालक छविलाल जोशी, नेचर हब्सका सञ्चालक रामबहादुर खनाल र जीपी राईसँग मिलेर रकम अपचलन गरेको आरोपमा पक्राउ परेकी लीला पछाइलाई पनि 13 दिन नै हिरासतमा राख्न प्रहरीले अनुमति दिएको छ। म्याथपका क्रममा न्यायाधीश दाहालले पीडितको र बचत फिर्ताबारे समेत सचेत गराएका छन्। थुनाहरूलाई हिरासतमा राख्ने कि छाड्ने बारे पक्ष विपक्षको बहसपछि न्यायाधीश दाहालले पक्राउ गरेर मुद्दा चलाउने र थुन्ने मात्रै हो कि बचतकर्ताले पैसा पनि फिर्ता पाउँछन् भनेर प्रश्न गरे। पक्राउ गर्नु, मुद्दा चलाउनु, दोषीले सजाय पाउनु र बचतकर्ताले रकम फिर्ता पाउनुलाई फरक हिसाबले हेरेर अनुसन्धान गर्नुपर्ने उनको भनाइ थियो। सहकारीका मुद्दामा रकम दुरुपयोग गर्नेहरूलाई सजाय भए पनि बचतकर्ताले रकम फिर्ता पाउन नसकेको तर्क इङ्गित गर्दै न्यायाधीश दाहालले पीडितले रकम फिर्ता पाउने स्थिति बनाउनु पनि अनुसन्धानकर्ताकै जिम्मेवारी भएको बताए। सरकारी वकिल र पीडित पक्षका अधिवक्ता रवि लामिछाने र छविलाल जोशी पक्षका कानुन व्यवसायले बहस गरेपछि जाहेरीकर्ता कृष्ण जैसीले समय मागेर बोले। उनीपछि पूर्व गृहमन्त्री समेत रहेका लामिछानेले समय मागेर कुरा राखे। उनले असली सहकारी पीडितलाई रकम फिर्ता गराउनतर्फ नभई आफूमाथि राजनीति गर्ने काम भइरहेको जिकिर गरेपछि न्यायाधीश दाहालले उनलाई रोक्दै अनुसन्धानकर्तातर्फ सचेत गराएका थिए। न्यायाधीश दाहालले कसैलाई मुद्दा चलाएर थुन्नेतिर मात्र नभई बिगो भराउन सम्पत्ति रोक्का गर्ने, पीडितलाई पैसा फिर्ता गर्ने जिम्मेवारी पनि अनुसन्धानकर्ताकै भएको भन्दै ध्यान दिन आग्रह गरे। यो मुद्दा आयो, भोलि फैसला होला, दोषी ठहर पनि होलान्, 5 र 10 र 15 वर्ष सजाय पनि होला, तर ठहर हुने बित्तिकै बिगो भराउने सम्पत्ति छ कि छैन? न्यायाधीश दाहालले प्रहरीलाई सचेत गराए। बिगो भराउन कुन बैंक, कुन सहकारीमा कति रकम छ, दोषी कहाँ सम्पत्ति छन्, यो सम्पत्तिबाट बिगो भराउनु भनेर देखाउने जिम्मेवारी पनि अनुसन्धानकर्ताकै हो। ठहर भइसकेपछि बिगो भराउने सम्पत्ति देखिएन भने पीडितको के अवस्था होला? पुराना केही सहकारीको अवस्था त्यस्तै देखिएको र पीडितले रकम पाउने नपाई दोषी जेल मात्र जाने देखिएको न्यायाधीश दाहालले बताए। थुनामा रहेका थुनिने फरारी हुने तर पीडितले पैसा नपाउने स्थिति भयो भने के होला भन्दै उनले कहाँ सम्पत्ति छ, कति रोक्का राखिएको छ, त्यो पीडितलाई जानकारी गराउन अनुसन्धानकर्तालाई आग्रह गरेका छन्। न्यायाधीश दाहालले बिगो भराउने कानुनी प्रक्रिया पनि बुझ्न र पढ्न समेत सबैलाई आग्रह गरेका छन्। त्यसअघि रविका तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता सुशील पन्त, मेघराज पोखरेल, नारायण घिमिरे, अधिवक्ता नारायण दत्त कणेलले गैरन्यायिक हिसाब रविलाई थुनिएको बताएका थिए। उनलाई म्याद थप्दै थुन्ने राज्यकै योजना जस्तो देखिएको तर सहकारी पीडितलाई न्याय दिने गरी अनुसन्धानकर्ताले अनुसन्धान नै नगरेको उनीहरूको तर्क थियो। पूर्व डिआइजी समेत रहेका जोशीका तर्फबाट वरिष्ठ अधिवक्ता कृष्ण थापा, जगन्नाथ ढकालले बहस गरेका थिए। सरकारी वकिल कार्यालय जिल्ला न्यायाधिवक्ता कमला काफले, जिल्ला सहायक न्यायाधिवक्ता शान्तिदेवी शर्मा र विपिनराज तिवारीले सहकारी ठगी मात्र नभएर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा पनि रविमाथि अनुसन्धान भइरहेको भन्दै अझै थुनामै राखेर अनुसन्धान गर्नुपर्ने देखिएको बताएका थिए। पक्राउ परेका व्यक्तिहरूले रविको संलग्नताबारे बयान दिएको, बैंकबाट विवरण मगाएर खाता रोक्का गर्न र मालपोतबाट सम्पत्ति रोक्का गर्न पत्र पठाएकोले अझै थुनामै राखेर अनुसन्धान गर्नुपर्ने तर्क पेश गरेका थिए। जाहेरवालाका तर्फबाट बहस गरेका अधिवक्ता युवराज पराजुलीले लामिछानेलाई छोड्दा प्रमाण नष्ट हुन सक्ने, थप पक्राउ गर्नुपर्ने व्यक्ति पनि प्रभावित हुन सक्ने बताए। जाहेरीकर्ता कृष्ण जैसीले रवि गृहमन्त्री हुँदा आफूहरूले मुद्दा पटक पटक प्रभावित पारिरहेको र आफूहरूले असुरक्षित महसुस गर्नु परेको बताए। जैसीको भनाइ राख्ने बित्तिकै रविले हात उठाएर आफूमाथि गम्भीर आरोप लगाएको भन्दै बोल्ने समय मागेका थिए। रविले आफू मिडिया ट्रायलको शिकार बनेको बताउँदै सहकारी पीडितका नाममा ठूलो राजनीति भएको बताए। सहकारी पीडितका नाममा आन्दोलन गर्ने अभियन्ताले सहकारी पीडितको आँसुमाथि खेलवाड गर्दै आफूमाथि प्रहार गरिरहेको रविको बयान थियो। आफूले टेलिभिजन प्रस्तुता हुँदा 100औं सहकारी पीडितको मुद्दा उठाएको र गृहमन्त्री हुँदा पनि सहकारी पीडितको पक्षमा काम गरेको भन्दै उनले अहिले देखेका सहकारी पीडित आफू कहाँ नआएको
बनाएको दाबी गरे। अहिले केही नक्कली सहकारी पीडितले पैसा उठाएर आफू विरुद्ध उत्रिएको र असलीय सहकारी पीडितलाई अन्याय गरेको समेत रविले दाबी गरेका थिए। रविले गम्भीर आरोप लगाएपछि न्यायाधीश दाहालले उनलाई रोके। पीडित बचतकर्ता र प्रतिवादीबीच सूचनाको आदान प्रदान भएको देखिएको उल्लेख गरे। कसैले सहकारी पीडितहरूका नाममा पैसा उठाएर आन्दोलन गरेको भए 18,000 सहकारी पीडितको आवाज उठाउने, त्यस विरुद्ध बोल्न सक्ने भन्दै उनले दुई पक्षबीच मिसअन्डरस्ट्यान्डिङ हुन सक्ने बताए। न्यायालयले न्यायको आँखाले हेर्ने बताउँदै न्यायाधीश दाहालले बहस गर्ने अधिवक्ताको मिसेल मात्र अध्ययन नगर्ने बताए। उनले पूर्व डीआइजी छविलाल जोशीलाई समेत प्रश्न गरेका छन्। जाहेरीकर्ता जैसीले प्रमाण नष्ट गर्ने योजना बनाइरहँदा जीवी राईका पूर्व साझेदार समेत रहेका छविलालको घरमा कम्प्युटरको हार्ड डिस्क भेटिएर धेरै तथ्य थाहा भएको दाबी गरे। उनीहरूलाई हिरासतमा नराखिए अरू प्रमाण नष्ट हुन सक्ने उनको दाबी थियो। छविलालको यो आरोप झुटो भएको भन्दै जीवीले आफ्नो घर भाडा लिएको, उसले के ल्याएर राख्यो भन्ने आफूलाई थाहा नहुने बताएका थिए। न्यायाधीश दाहालले भने घर भाडामा दिएको मात्र नभई जीवीका पूर्व साझेदार समेत भएकाले आफ्नो घरमा के छ भन्ने पूर्व डीआइजी समेत रहेका व्यक्तिले अनभिज्ञता देखाउनु सान्दर्भिक नहुने उल्लेख गरे। साथै न्यायालयले सबै प्रमाण तथा तथ्य हेरेर एउटा निष्कर्षमा पुग्ने भन्दै कहीँ आत्तिनु नपर्ने बताएका छन्।